101.6 बदलिदो संसारको एउटा खबर, जनताको चासो र सरोकार, तपाईले खोजेको सार्वजनिक पहल। कार्यक्रम दृष्टिकोण प्रत्येक साताको शनिबार मध्याह 12:15 बजेदेखि 1 बजेसम्म सुने जितिन्छ विजय एफएम 101.6, रेडियो पर्व एफएम 102.6 मेगाहर्ज र रेडियो कञ्चन 95.8 मेगाहर्जबाट एकैसाथ। नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम दृष्टिकोणको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्ण प्रिय आफन्तमा प्राविधिक कक्षका मित्र पुष्कर अधिकारीसँगै म अजय पौडेलको। कार्यक्रम दृष्टिकोण तपाईले प्रत्येक साताको शनिबार मध्याह 12:15 बजेपछि करिब 1 बजेसम्म नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 मेगाहर्ज, त्यस्तै गरी इन्टरनेट अनलाइनको www.vijayfm.org.np सँगसँगै हाम्रो पात्रमा गएर विजय एफएम सर्च गर्नुभयो भने त्यहाँनेरबाट, सँगसँगै रेडियो पर्व एफएम 102.6 मेगाहर्ज अनि रेडियो कञ्चन 95.8 मेगाहर्जबाट प्रत्येक साताको शनिबार मध्याह 12:15 बजेपछि करिब 1 बजेसम्म सुन्दै आउनु भएको छ। कार्यक्रम दृष्टिकोणमा हामी विशेष गरेर हप्ताभरिमा घटेका समसामयिक राजनीतिक लगायतका अन्य समसामयिक विषयवस्तुहरूमध्ये एउटा विषयवस्तुलाई उठान गर्ने गर्छौं, जुन जनचासोको विषयवस्तु हुन्छ, जुन जनताले प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयवस्तु हुन्छ। सो विषयवस्तुमा तपाईँ प्रिय आफन्तका विचारहरू बुझ्ने गर्छौं र सँगसँगै कार्यक्रममा हामीले सम्बन्धित क्षेत्रका जवाफदेही मान्छेहरूसँग जवाफ खोज्ने कोसिस पनि गर्छौं। आज पनि हामी कार्यक्रममा उपस्थित भइसकेका छौं। विशेष गरी यो हप्ता पनि विविध विषयवस्तुहरू अन्तर्गत निकै नै चासो र चर्चाका साथमा नै विविध विषयवस्तुहरूलाई हेरियो। यो हप्ता विशेष गरी यो कोरोना भाइरसका विभिन्न केसेसहरू आउने क्रम, सन्चो भएर घर जाने क्रम, पछिल्ला दिनहरूमा नेपालमा कोरोना भाइरसका संक्रमितहरूको संख्या बढ्ने क्रम लगायतका कामहरू यो हप्ता पनि निकै नै भइरहे भने संसद बैठक सुरु भयो यही हप्ता। सँगसँगै सिंहदरबार अगाडि हिजो मात्रै चिनिया नागरिक र प्रहरी बीचको झडपका कुराहरू पनि आए, लगायतका धेरै विषयवस्तुहरू यो हप्ता चासो र चर्चाका साथमै आए। र सँगसँगै अर्को राजनीतिक वृत्तमा पनि महत्वपूर्ण कुरा, नेकपाको आन्तरिक राजनीतिक समीकरणका विषयहरू पनि यो हप्ता निकै नै चासो र चर्चाका साथमा नै हेरियो भने अर्को महत्वपूर्ण कुरा हिजो मात्रै भारतले नेपालको भूमि मिचेर जसरी मानसरोवर जान, तिब्बतको मानसरोवर जानका लागि नेपालको सडक अर्थात नेपालको भूमि मिचेर जसरी भारतले एउटा सडक बनायो, यो विषयले सम्भवतः अब केही समय राजनीति तात्नेछ। यद्यपि यो राजनीति तातेर मात्रै भएन, अब यो राजनीतिले निकास पाउनुपर्छ। यो हिसाबले आज हामीले यो विषयवस्तुलाई उठान गरेका छौं। तसर्थ आज हाम्रो विषयवस्तु रहेको छ नेपालको भूभागलाई समेटेर जसरी भारतले एउटा राजनीतिक नक्सा केही समय अगाडि सार्वजनिक गरेको थियो, त्यो नक्सा सार्वजनिक गरेपछि नेपालले एक हिसाबले आफ्नो तहबाट विरोध जनाइरहेको अवस्था थियो। यद्यपि त्यो विरोध केही साम्य भइरहँदा, अर्थात यो कोरोना भाइरसको यो एउटा महामारी फैलिरहेको अवस्थामा यो विपदको घडीमा फेरि भारतले अर्को एउटा नेपालमाथि हमला गरेको छ भन्ने राजनीतिक वृत्तमा पनि चर्चा चलिरहेको छ। यस हिसाबले पनि अब भारतले यो नेपालको भूमिलाई मिचेर अर्थात नेपालको भूमि प्रयोग गरेर जसरी लिपुलेक, कालापानी लगायतका विवादित ठाउँहरू रहेका थिए ती सँगसँगै नेपाली भूमिलाई मिचेर
जसरी तिब्बतको मानसरोवर जानका लागि एउटा बाटो बनाइएको छ। यो हिसाबले अब नेपाल सरकारले के गर्नु पर्ला, नेपाल सरकार अब कुन दिशाबाट अगाडि बढ्नु पर्ला, यो विषयमा रहेर तपाईँका कुराकानी, तपाईँका विचारहरू बुझ्ने कोसिस गरिरहेका छौँ। सँगसँगै आजकै विषयवस्तुमा, आजकै सन्दर्भमा यो विषयवस्तुमा कुरा गर्नको लागि हामीले परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग केही समय अगाडि मात्रै कुराकानी गरेका थियौँ। निकै व्यस्त समयका बावजुद पनि हामीलाई परराष्ट्र मन्त्री प्रदीप गेवालीले छोटो कुराकानीको लागि समय दिनुभएको छ। त्यो टिप्स पनि हामी अर्थात् उहाँसँग गरिएको कुराकानी पनि तपाईँलाई सुनाउँछौँ। सहकर्मी माया कण्डेलले केही समय अगाडि परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीसँग कुराकानी गर्नुभएको थियो, त्यो कुराकानीलाई पनि हामी जोड्नेछौँ। र सँगसँगै आजकै श्रृङ्खलामा राजधानीमा आज यो नेपालको सीमाको विषयमा अर्थात् जुन तह र तबकाबाट जसरी यो काम भयो त्यो हिसाबले यसको विरोध जनाउनका लागि राजनीतिक रूपमा मात्रै नभएर विभिन्न आन्दोलन गरिरहेका व्यक्तित्वहरू पनि हुनुहुन्छ। यो हिसाबले त्यो विषयलाई पनि जोड्ने कोसिस गरिरहेका छौँ। नेपालको भूमि समेटेर जसरी भारतले जुन बाटो बनाएको छ, यो विषयको विरोधको लागि आज नेपाल विद्यार्थी संघ, जो नेपाली कांग्रेसको भातृ विद्यार्थी संगठन हो, उसको भातृ विद्यार्थी संगठनका विभिन्न विद्यार्थीहरूले आज राजधानीमा विरोध प्रदर्शन गर्ने कार्यक्रम पनि रहेको छ। अर्थात् हाम्रो देशमा अर्थात् देशको सीमामाथि भएको अतिक्रमणको विरोधका लागि आज भारतीय हेपा प्रवृत्तिको विरुद्धका लागि आवाज बुलन्द पार्नको लागि विशेष गरी यो अभियान चलाउन लागि छ भनेर जानकारी हामीलाई प्राप्त भएको छ। नेपाल विद्यार्थी संघकी निवर्तमान केन्द्रीय सदस्य एलिजा ढकाल ज्यूलाई पनि हामीले प्रत्यक्ष रूपमा लाइनमा ल्याउनेछौँ। यो विषयमा कुराकानी गर्नका लागि सम्भव भएसम्म उहाँसँग जोडिने कोसिस गर्नेछौँ। र आजकै श्रृङ्खलामा हामीले विशेष गरी यो ग्रेटर नेपाल अर्थात् नेपालको सीमा जोगाउनुपर्छ भनेर लामो समयदेखि आवाज उठाउँदै आउनुभएका ग्रेटर नेपालका अभियन्ता एवं सीमाविद फणिन्द्र नेपालसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। प्राविधिक कक्षबाट पुष्करजीले त्यसको जमर्को मिलाउने कोसिस गरिरहनु भएको छ। यो जानकारी पनि म तपाईँलाई गराउँछु। प्राविधिक कक्षमा पुष्करजी हुनुहुन्छ। तपाईँलाई हामी सुरुवातको खण्डमा प्रदीप गेवाली जो परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँको कुराकानी सुनाउँछौँ। हामीले केही समय अगाडि मात्रै सहकर्मी माया कण्डेलले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीसँग कुराकानी गर्नुभएको थियो। अबको क्रममा उहाँसँग गरिएको यो कुराकानी। हजुरलाई विजयमा स्वागत छ मन्त्रीज्यू। अच्छा, धन्यवाद। यो महामारीको समयमा पनि भारतले बाटो विस्तार गर्नुलाई कसरी लिने? यो समाचार आइसकेपछि हामी अलि गम्भीर पनि भएका छौँ। यहाँलाई थाहै छ त्यो क्षेत्रको बारेमा नेपालले स्पष्ट शब्दमा आफ्ना धारणाहरू कूटनीतिक माध्यमबाट प्रस्तुत गरिसकेको छ। भारत स्वयंले पनि त्यो विषय चाहिँ नसल्टिएको समस्या एउटा आउटस्ट्यान्डिङ अथवा चाहिँ पेन्डिङ इस्यु भनेर चाहिँ भनिरहेको र त्यसको समाधानका लागि चाहिँ दुई देशका परराष्ट्र सचिवहरूको संयन्त्रले टुङ्ग्याउने भनेर आफै स्वीकार गरेको विषय र हामीले चाहिँ यो भारतले नयाँ नक्सामा चाहिँ ती क्षेत्रहरू समेटेर नक्सा जारी गरिसकेपछि हामीले त्यसमा आपत्ति जनाइसकेको परिप्रेक्ष्यमा अब सिङ्गो देश र सबै सिङ्गो संसार नै भनौँ कोरोनाको विरुद्ध लडिरहेको बेलामा चाहिँ भएको यो घटनाबाट हामी अलिकति आश्चर्यचकित पनि भएका छौँ। मैले दिल्ली स्थित नेपाली दूतावासबाट सबै विस्तृत विवरणहरू मगाएको छु। त्यो रिपोर्ट आइसकेपछि सरकारले आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्नेछ। त्यो लिपुलेखलाई पहिले व्यापारिक मार्ग बनाउँदा अथवा विस्तार गर्ने समझदारीमा हस्ताक्षर हुँदा पनि नेपाललाई जानकारी गराइएन। यसमा चाहिँ चीनको पनि मौन समर्थन हो र नेपाल पनि बोल्न नसकेको अवस्था हो। उहाँहरूले 2015मा चाहिँ संयुक्त वक्तव्य मार्फत त्यो क्षेत्रलाई अन्तर्राष्ट्रिय नाका बनाउने निर्णय गरिसकेपछि त्यति नै बेला नेपाल सरकारले त्यसमा आपत्ति जनाएको हो र त्यो कुरालाई हामीले लगातार द्विपक्षीय भेटहरूमा पनि र अरू मञ्चहरूबाट पनि ती विषयहरू उठाउँदै गरेका छौँ। त्यस सम्बन्धमा नेपाल सरकारले पहिल्यै आफ्नो धारणा सार्वजनिक गरिसकेको छ। सुगौली सन्धि अनुसार पनि नेपाली भूमि हो, तर बेला बेलामा यस्ता विवादहरू चाहिँ किन आइरहन्छन्? अब नहुनु पर्ने हो वास्तवमा, किनभने नेपालको दावा प्रष्ट छ। हामीले कुनै अरू देशको भूभागमा आफ्नो दावा प्रस्तुत गरेका होइनौँ। हामीले त इतिहासले, तथ्यले, प्रमाणले अगाडि सारेका कुराहरूलाई
ध्यानमा राखेर यी विषयहरू भनेका हौँ। त्यस देशले चाहिँ वास्तवमा यो भएको छ त्यो उचित भएन भन्ने हामीलाई लाग्छ। तर पनि मैले यहाँलाई भनिहालेँ, सरकारको तर्फबाट आधिकारिक दृष्टिकोण हामीले छिटै सार्वजनिक गर्नेछौँ। हस्, धन्यवाद। तपाईँले सुनिसक्नुभयो प्रदीप गेवाली जो परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँसँगको कुराकानी पनि तपाईँले सुनिसक्नु भएको छ। विशेष गरी उहाँसँगको संवादको क्रममा पनि हामीले के बुझ्न सक्छौँ भने सरकारले छिट्टै यो राजदूतसँग कुराकानी गरेर एउटा निर्णय सार्वजनिक गर्नेछ, उहाँले यो जानकारी गराउनु भएको छ। अब यो विषयमा केही समय राजनीति तरङ्गित बनाएर अर्थात् केही समय नेपालीहरूलाई उचालेर मात्रै समस्याको समाधान हुनेवाला छैन। त्यस हिसाबले पनि अब नेपालको आफ्नो अस्मिताको लागि पनि अब साँच्चै आवाज बुलन्द गराउनु पर्ने आवश्यकता छ। धेरै जसो व्यक्तित्वहरूले त्यो भनिरहनु भएको छ र यही भारतले गरेको यो सीमा अतिक्रमणको विषयमा पनि नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ हुनुहुन्छ, उहाँले पनि यो विषयको भर्त्सना गर्नु भएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका श्रेष्ठले नेपाली भूमिमाथि भारतले गरेको अतिक्रमण विरुद्ध सरकारले तुरन्त कदम चाल्नुपर्ने पनि बताउनु भएको छ भने उता विवेकशील साझा पार्टीले पनि यो विषयमा आफ्नो धारणा राखेको छ। भारतले यो विषयमा क्षमा माग्नुपर्छ भन्ने जानकारी गराएको छ विवेकशील साझाले पनि। र अबको क्रम हामीले ग्रेटर नेपालका अभियन्ता एवं नेपालको यो सीमा रक्षाका लागि लामो समयदेखि आवाज उठाउँदै आउनुभएका अभियन्ता फणिन्द्र नेपालज्यूलाई प्रत्यक्ष रूपमा लाइनमा ल्याएका छौँ। उहाँलाई स्वागत गर्नुपर्छ। सरलाई स्वागत छ विजय एफएममा। यहाँलाई धन्यवाद छ। आराम हुनुहुन्छ सर? हजुर, ठिकै छु। यहाँले लामो समयदेखि यो सीमाको रक्षाको लागि नेपालको यो सीमा बचाउनुपर्छ भनेर लामो समयदेखि आवाज उठाइरहनु भएको छ। यद्यपि हिजोको यो भारतले जुन नयाँ किसिमले यो सडकको उद्घाटन गरेको छ यो विषयमा चाहिँ सरको धारणा के छ? अब तपाईँले लामो समयदेखि यो विषयमा कुरा उठाइराखेको भन्नुभयो, अध्ययन त गर्दै गरेको हो। तर चाहिँ संस्कृतमा एउटा शब्द छ क्या, अरण्य क्रन्दन, कसैले अरण्य रोदन पनि भन्छन् है। जंगलमा गएर करायो रोयो भने कसैले पनि सुन्दैन। हामीले गरिरहेको अध्ययन र सरकारलाई दिएको सुझाव त्यस्तै भएको छ। र हिजो भारतले नेपाली भूमिबाटै सुरु भएर नेपाली भूमिमै चीनसँग जोडिने जुन उसले चाहिँ लिङ्क रोड बनायो, त्यो लिङ्क रोड चाहिँ बनाउने कुरा अथवा बनाउने कुरा भन्दा पनि सम्पन्नै भइसक्यो, उद्घाटनै भयो। यो दुर्भाग्यपूर्ण कुरा हो। नेपाल भारत सम्बन्धमा जति घातक र भारतले जतिसुकै नेपालसँग हाम्रो विशेष सम्बन्ध छ, स्पेसल रिलेसन चाहिँ नेपालसँग छ भनेर बेला बेलामा भारतका नेताहरू चाहिँ भाषण गर्ने गर्छन्। यो नेपालमा चाहिँ उसले अब त्यो खास गरी चाहिँ 2015को मे 15मा त्यति बेला हामी भूकम्पबाट चाहिँ ठुलो भएका थियौँ। त्यो बेलामा भारत र चीनले त्यहाँबाट चाहिँ व्यापार विस्तार गर्ने भनेर चाहिँ सहमति गरेका थिए। अनि अहिले कोरोनाबाट थलिएको बेलामा, कोरोनाबाट आक्रान्त भएको बेलामा फेरि चाहिँ त्यो मौका छोपेर भारतले चाहिँ बाटोको उद्घाटनै गर्यो। तर सबभन्दा विडम्बनाको कुरा चाहिँ के हो भने मित्र, अब 2005मा भारतले त्यो बाटो बनाउनलाई बजेट विनियोजन गरिसकेको रहेछ। सन् 2008देखि त बाटो निर्माण सुरु नै भयो र 2019मा अब 20मा भनौँ न अप्रिलमा नै सकिसकेको भनेर सूचना आएको छ। त यति भनौँ न अब 8देखि यता 20 भन्दाखेरि 12-13 वर्ष नेपाली भूमिमा भारतले निरन्तर बाटो बनायो। त्यो यस्तो क्षेत्र हो जुन पहाडी र चाहिँ हिमाली क्षेत्र हो, त्यहाँ विस्फोटन पनि गर्नुपर्छ भने के हेरेर बस्यो पक्कै नेपाल सरकार। नेपाल सरकारको यो किसिमको बनियत, नेपालले त के भने भारतलाई सजिलो पार्नको निमित्त चुपचाप बसेको रहेछ हामीलाई ढाँटेर। भनेपछि हामीले के बुझ्न सकियो भने फणिन्द्र सर, नेपाल सरकार भारतले गरेको कामलाई ठुलो हेरेर कानमा तेल हालेर बसेको रहेछ आजसम्म भनेर बुझ्न सकिने अवस्था रह्यो होइन? कानमा तेल हालेर भन्दा पनि मौन समर्थन दिने। अब अस्ति भर्खर तपाईँले हामीले सुनेको हो नि त, हाम्रो रक्षा मन्त्री चाहिँ हेलिकप्टरबाट चाहिँ मैले कालापानीको हवाई निरीक्षण गरेँ भन्नुभएको होइन उहाँले। अनि के गर्नु, उहाँले हवाई निरीक्षण गर्दाखेरि बाटो बनाएको देख्नु भएन? बाटो त आज 4 लेनको बनेको छ भनेर सूचना आइरहेको छ। इभन 2 लेनकै बनोस् होइन, 1 लेनकै बने पनि हाम्रो भूभाग, हाम्रो सिमाना, हाम्रो छातीमा त भारतले चीनले त खुट्टा बजारे नि त होइन सर? हजुर, बजार्यो। यो विषयमा, यस्तो संवेदनशील विषयमा पनि किन नेपालका राजनीतिक दलहरू मौन बन्छन् सर? किन हामीले अझ उनीहरूलाई सचेत बनाउन सकिएन? यो विषयमा चाहिँ के गर्न सकिएला हामीले चाहिँ? अब होइन, अब सचेत बनाउने कुरा आफ्नो ठाउँमा छ। अब एउटा कुरा त के छ भने जनताको तर्फबाट पनि जस्ता जनता हुन्छन् त्यस्तै नेता निस्किन्छन् भन्ने पनि छ एउटा कुरा चाहिँ। पक्कै सर। तर नेपालको सन्दर्भमा चाहिँ
जस्ता नेता त्यस्तै जनता भन्नेतिर जानुपर्ने भयो। किनभने यदि सरकारले चाहिँ भारतले त्यहाँ सडक बनाइरहेको कुरामा सरकारले रोक्न खोज्दाखेरि नटेरेको भारतले भने भारतले चाहिँ आम जनतालाई आह्वान गर्नुपर्थ्यो। त्यहाँ पुगेर चाहिँ भारतले चाहिँ जुन सडक निर्माण गरिरहेको छ त्यो हाम्रो भूमिमा बनाउँदैछ, यी सबै सडक बनाउनका निम्ति प्रयोग भएको उपकरणहरू चाहिँ उठाएर महाकाली नदीमा फाल्नुपर्छ भनेर जनतालाई आह्वान गरेको भए भारतको त्यहाँ दाल गाल्दैन। तर के हो भने हामीलाई ढाँट्दै हामी कुरा गर्दैछौँ भन्दै अनि हाम्रो जमिन भारतले नक्सामा राख्दाखेरि पनि त्यो नक्सा त म भरे छाडिदिन्छु भन्दै अनि सेना चाहिँ तुरन्त हट्नु पर्यो भन्दै अनि भूमि व्यवस्थापन मन्त्रालयले चाहिँ अब एक हप्ताभित्रमा नक्सा स्थापित लिम्पिया जुराबरी समितिको भन्दै हामीलाई ढाँट्दै किन नेपाली जनतालाई ढाँटेर के स्वार्थ पूर्ति गर्न खोजेको सरकार। अनि त्यस्तै गरी यो विविध सीमाका लगायतका अन्य धेरै यो समस्याका विषयहरू समाधानको लागि पहलहरू पनि भए। एपीजीको प्रतिवेदन बुझ्नको लागि पनि अझैसम्म पनि त्यो ढिलाइ भइरहेको छ। यो विषयमा पनि किन भारतले यो मौनता साँधिरहेको छ, यसमा चाहिँ हामीले के आकलन गर्न सकिन्छ? होइन, इपीजीको जुन संयुक्त रूपमा चाहिँ प्रतिवेदन बन्यो त्यो प्रतिवेदनले चाहिँ कतिपय स्वार्थहरूलाई दुवै पक्षले अब नहेरेर बृहत्तर दुवै देशको स्वार्थमा जाउँ भन्ने सन्दर्भमा एउटा पोइन्ट चाहिँ त्यहाँ यो सीमा नियन्त्रण चाहिँ हुनुपर्छ भन्ने कुरा छ अरे होइन। हजुर हजुर। र त्यो कुरा चाहिँ अब इपीजीको प्रतिवेदन भएको हुँदा त्यो कुरालाई लागू गर्ने हो भनेदेखि त अब नेपाल र भारतको बिचको सीमाना चाहिँ नियन्त्रण हुँदै अनि अब परिचय पत्र लागू गर्दै अब पासपोर्ट सिस्टमसम्म पुग्ने स्थिति आउँछ। त्यसो भयो भने त भारतले चाहिँ निर्वाध रूपमा नेपालमा आफ्ना नागरिक पठाएर अनि दबाब राजनीतिक दबाब दिएर यहाँबाट नागरिकता चाहिँ लिएर अनि आफ्नो चाहिँ जनतालाई आफ्ना नागरिकलाई चाहिँ नेपालमा 51% पुर्याइसकेपछि जनमत संग्रहको चाहिँ कुरा उठाउने, आन्दोलनको गभर्नर उठाउने, उताबाट सैनिक ब्याकिङ गर्ने, यी सारा बदनियत भारतको पछाडि छ। त्यस कारणले त्यो जुन इपीजीले चाहिँ सीमाको नियन्त्रणका निमित्त जुन प्रतिवेदनमा जुन प्रावधानहरू राखेको छ त्यो कुरा थाहा पाइसकेपछि त्यो कार्यान्वयन होला, प्रतिशत दबाब पर्ला भन्ने हिसाबले प्रतिवेदन नबुझिएको भन्ने मलाई लाग्छ। पक्कै पनि फणिन्द्र सर, विशेष गरी मैले यहाँसँग कुराकानी गर्नुभन्दा अगाडि परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग पनि कुराकानी गरेको थिएँ र हिजोबाट विभिन्न समाचारहरू आइरहँदा लिपुलेख र कालापानीबारे सरकार सजग छ भनेर उहाँले बताइरहनु भएको थियो र हामीसँगको कुराकानीमा पनि उहाँले अब छिट्टै राजदूत मार्फत यो विषयमा मैले बुझेर सरकारले एउटा निर्णय सार्वजनिक गर्नेछ भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। र यो ढिलाइ किन गरिँदैछ, यो विषयमा ढिलाइ गर्नुले झन भारत बलियो हुने सम्भावना हामीले देख्न सक्छौँ, यो विषय मैले यहाँलाई राखेँ। र सँगसँगै अब यो विषयले केही समय राजनीतिक तरङ्गित होला, केही समय नेपालका राजनीतिक दलहरू आफ्नो कुराहरू उठाउलान्। यद्यपि यो केही समय सर्ट टर्मको लागि राजनीति तातिरहँदा दीर्घकालीन समस्या समाधानको लागि चाहिँ पहल गर्नको लागि चाहिँ सरकारले के गर्नु पर्ला, सरको चाहिँ सुझाव चाहिँ के रहन्छ? अहिले मेरो चाहिँ सुझाव सरकारले मान्ने हो भने अब तत्काल सरकारले चाहिँ लिपुलेखमा नेपाली सेना लगाएर चाहिँ राख्नु पर्यो र त्यो बाटो नै भारतले प्रयोग गर्न पाउँदैन। किनभने हामीले चाहिँ भारत चीनसँग व्यापार गर्छौँ भने हामी त्यो बाटोबाट गर्छौँ र महेन्द्रनगरमा आइपुगेर भारतले हामीसँग चाहिँ चिनिया सामान लिएर जानु पर्यो। नेपाल सरकारको याउ छ भने, होइन भने उसले बाटो बनाएर उद्घाटन गरिसक्यो अनि भने अघि त मलाई भनिसक्यो 13-12सम्म चुप लगाएर बस्ने अनि अहिले आएर चाहिँ अब अध्ययन गर्दैछौँ हामी चाहिँ हाम्रो राजदूतलाई भन्छौँ सिधै परराष्ट्र मन्त्रीले चाहिँ भारतको परराष्ट्र मन्त्रीलाई विदेश मन्त्रीलाई चाहिँ हटलाइनमा टेलिफोन कुराकानी गर्नु पर्यो। तर त्यसको पनि कुरो अर्थ छैन। तपाईँको आँखा अगाडि तपाईँको आँगन अगाडि व्यक्तिले बाटो लिएर जान्छ अनि तपाईँ चुप लाग्नुहुन्छ अनि उसले गाडी कुदाएपछि चाहिँ अनि अब तपाईँले त गाडी पो कुदाउनु हो त भन्दाखेरि हिजो बाटो बनाउँदाखेरि के हेरेर बसिरहेको छ भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ? बाटो बनाउन दिने चुपचाप। अनि सम्झौता 2015मा भारत र चीनले सम्झौता गर्दाखेरि चाहिँ त्यसको चाहिँ खण्डन गर्ने अथवा त्यसको आफ्नो तर्क पेश गरेर चाहिँ त्यो सम्झौतालाई रद्द गर्ने, त्यहाँतिर नजाने अनि विस्फोटक पदार्थ प्रयोग गरेर बाटो बनाइरहेको कुरा चाहिँ कानले सुन्ने अनि नेपाली सेनाको प्रतिनिधिहरू पनि त्यहाँ हुने अनि सशस्त्र प्रहरी बलले पनि त्यो देख्ने अनि तमाम सिडिओ जति कतिपल्ट सिडिओ बने होला त्यो जिल्लामा त्यो सिडिओहरूले के प्रतिवेदन दिए केन्द्रमा त्यो कुराको व्यवस्था गर्ने। अनि अहिले आएर चाहिँ अब अध्ययन गर्दैछु अनि मैले चाहिँ राजदूतलाई भन्ने होइन, परराष्ट्र मन्त्रीलाई चाहिँ कोही चाहिँ सशक्त व्यक्तिले चाहिँ मन्त्रालयमा गएर कठालामा समातेर तिनीजनाबाट घिचाएर ल्याएर चाहिँ टोलीखेलमा झुन्ड्याउनु पर्छ। हुन्छ, धेरै धन्यवाद छ सर यहाँको समय र कुराकानीको लागि। यहाँहरूको अभियान, यहाँको दबाब अझ बढ्दै जाओस्। हामीले पनि हाम्रो तर्फबाट सरकारलाई जवाबदेही बनाउने कोसिस गरिरहनेछौँ। यहाँहरूको पनि दबाब निरन्तर रहिरहोस्। धेरै धेरै धन्यवाद छ सर। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो फणिन्द्र नेपाल, ग्रेटर नेपालका अभियन्ता र उहाँले पनि
यो विषयमा आफ्नो धारणा राखिसक्नु भएको छ। सरकारले अब यो विषयमा सेना राख्नु आवश्यक छ भने पनि त्यो विषयमा पनि सरकार अगाडि बढोस् भन्ने धारणा उहाँको रह्यो र तपाईँका विचारहरू पनि बुझिरहेका छौँ। 078501406 खुल्ला गरेका छौँ। यो बाटो भएर तपाईँ आउन सक्नुहुन्छ, तपाईँका विचारहरू बुझ्छौँ। त्योभन्दा अगाडि एकैछिन व्यापारिक विश्रामतर्फ लाग्छौँ र त्यसपछि तपाईँका विचार अनि कमेन्टहरू लिएर फेरि आउनेछौँ। आफ्ना लागि होइन, सन्तानको खुसीका लागि बाँच्ने सबैको प्रिय नाम आमा। अनि रोग निको नभएर जीवनदेखि निराश भएकाहरूको रोग निको बनाएर नयाँ जीवन दिने आमाको अर्को रूप आमा आयुर्वेद सेवा प्राप्त। आमा सँगै छ विश्वास, भरोसा र आशा पनि। नेपाली जडीबुटीको प्रयोग गरी आयुर्वेद पञ्चकर्म थेरापी तथा छारसूत्रको विधिबाट पाइल्स, फिसर, फिस्टुला, दम, पिनास रोग, उच्च रक्तचाप, मधुमेह, पेट रोग, नसा तथा हाड जोड्ने, स्त्री तथा प्रसूति रोग, यौन तथा छाला रोग लगायतका नयाँ पुराना रोगको आफ्नै अत्याधुनिक ल्याबमा परीक्षण गरी आयुर्वेदिक पद्धति मार्फत उपचार गरिन्छ। सम्पर्क आमा आयुर्वेद सेवा प्राली, पुलचोकबाट 50 मिटर न्यू रोड तर्फ नारायणगढ चितवन। फोन 570-174, 98-550-59-889। ए दिदी, बन्दै गरेको घरतिर हेरेर किन टोलाउनु भएको? हेर न भाइ, घर बनाउन लागेको काठ किन्नै गाह्रो। यो झ्यालडोका के को राखौं भनेर सोचेर बसेको नि। हे दिदी, अब टोलाएर बस्ने सोचेर बस्ने दिन गए। हाम्रै गैंडाकोट वडा नम्बर 2 भिरकुटी चोकमा गायत्री सप्लाइज खुलेको छ नि, त्यहाँ गएपछि टन्टै साफ। हिर्दा काठ जस्तै देखिने, घाम पानीले असर नगर्ने, पाउडर कोट गरिएका विभिन्न डिजाइनमा फलाम र एल्युमिनियमका झ्यालडोका चौकस चाहिएमा, साथै एल्युमिनियम सम्बन्धी कुनै पनि काम गर्नु परेमा पार्टिसन, रङरोगन, झ्यालडोका फिटिङ र सिसा कटिङ सामग्रीका लागि हामीलाई सम्झनुहोस्। साथै निर्माण कार्यका लागि गिट्टी, बालुवा समेत उपलब्ध गराउँदछौँ। सम्पर्क गायत्री सप्लायर्स, गैंडाकोट 2 बेरकुटी चोक। मोबाइल 98-450-83-403 र 98-550-50-022। ए मेरी सानो, ल खाना बस्क त, साह्रै भोक लाग्यो। मेरो अनसन छ, जबसम्म मेरो माग पुरा हुन्न तबसम्म यो घरमा केही पाक्दैन। होइन, के को अनसन हो त्यस्तो? जबसम्म मलाई लक्ष्मी सुनचाँदी पसलमा गएर गरगहना बनाइदिनु हुन्न नि तबसम्म मेरो अनसन जारी। त्यति त किन्दै हाल्छु नि, भात पनि पकाऊ, अनसन पनि तोडा, लक्ष्मी सुनचाँदी पसलतिर बाटो मोडा। साँच्ची हो? हो त भन्या। हामी कहाँ आधुनिक डिजाइनका शुद्ध सुनका गरगहना, विवाह व्रतबन्धमा चाहिने सुन चाँदीका गरगहना, पुरानासित नयाँ साट्नु परेमा राशि अनुसारका पत्थर पाइनुका साथै सुन चाँदीको खरिद बिक्री पनि गरिन्छ र अर्डर अनुसारका गहना तयार गरिन्छ। सम्पर्क लक्ष्मी सुनचाँदी पसल, गैंडाकोट नगरपालिका 5 कांग्रेस चोक। प्रोप्राइटर दिल बहादुर पुन मगर। फोन 078-50-16-28, मोबाइल 98-450-45-816। अब एनसेलको मेन ब्यालेन्सबाट डेटा चलाउँदा 80% सम्म छुट। मेन ब्यालेन्सबाट डेटा चलाउनुहोस् जहाँ पनि जहिले पनि नन स्टप। थप जानकारी 17112 मा। एनसेल, आज भोलि सधैँ सँगै। नोबेल कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट जोगिन सामाजिक दूरी कायम गरौं। नियमित रूपमा साबुन पानीले हात धुने बानी बसालौं। खोक्दा र हाछ्यौं गर्दा नाक र मुख छोप्ने गरौं। आफू पनि बचौं र अरूलाई पनि बचाउँ। विजय सामुदायिक सूचना तथा संचार सहकारी संस्था लिमिटेड, गैंडाकोटद्वारा जनहितमा जारी सन्देश। के तपाईको घर छरछिमेक आफन्त कसैलाई लागू पदार्थ तथा अल्कोहलको लत बसेको छ? आउनुहोस्, त्यो लतबाट छुटाउन मद्दत हामी गर्छौं। लागू पदार्थ तथा अल्कोहलको लत रोग हो, अपराध होइन। सहयोग गरौं, नयाँ संसार पाऊ। सम्पर्क नयाँ संसार पुनर्स्थापना केन्द्र, लागू पदार्थ तथा दुर्व्यसनी उपचार केन्द्र, गैंडाकोट 5 नवलपुर। डाइरेक्टर सुदर्शन प्रसाद खरेल। मोबाइल 98-264-95-453। फोन 078-50-19-19। सम्पूर्ण रोगको आयुर्वेदिक उपचार कहाँ? दुर्गा आयुर्वेद औषधालय, पोखरा बस पार्क, नारायणगढमा।
हजुर हरेक दिन पाइल्स, ग्यास्ट्रिक, कब्जियत, फिस्टुला, पिनास, रुगाखोकी, दम, पत्थरी, जन्डिस, हेपाटाइटिस, नसा छाला, हाड जोर्नी, दुबी, चायापोतो, डन्डीफोरका साथै स्त्री प्रसुति, यौन तथा छाला रोगको प्रभावकारी उपचार गरिन्छ। साथै प्रत्येक शनिबार काठमाडौँबाट आउने वरिष्ठ आयुर्वेदिक डाक्टरद्वारा बिरामी जाँच गरिन्छ। सम्पर्क दुर्गा आयुर्वेद औषधालय, पोखरा बस पार्क, नारायणगढ। फोन 05622 र 691 न पूजाका सामग्री भेटिन्छन् न भाँडाकुँडा नै गति लाग्छ। यसो चाडपर्व आउँदा पाहुना पसा आउँदा त लाजोको मर्नु भइसक्यो। है किन कराउँछ यो? अब धन्दा नमान। हाम्रै कालिका चोक गैँडाकोटमा लक्ष्मी नारायण वैदिक तथा भाँडा पसल खुल्या छ नि। पूजाका सामग्री, विवाह व्रतबन्धीदेखि पितृकार्यसम्मका सबै सामग्री पाइन्छ। त्यति मात्रै हो र भान्साका जे चाहिन्छ ती सबै पाइन्छ त्यही। ल पख नगर, अहिले यति पाठ पूजा गर्न दे, म गएर लिएर आइदिन्छु। हामी कहाँ प्लास्टिक र तामा पित्तलका भाँडाकुँडा, प्रेसर कुकर, राइस कुकर, ग्यास चुलो, डाइनिङ टेबल, कुर्सी र सम्पूर्ण पूजा सामग्री पाइन्छ। साथै ग्यास चुलो मर्मत पनि गरिन्छ। सम्पर्क लक्ष्मी नारायण वैदिक तथा भाँडा पसल, गैँडाकोट 5, कालिका चोक, नवलपरासी। मोबाइल नम्बर 9855 60 614 र 9855 66 900। आधुनिक प्रविधिबाट तयार गरिएका उच्च गुणस्तरीय इट्टा, बीके छाप इट्टा, मजबुत निर्माणको पहिलो रोजाइ। हजुर स्कुल, कलेज, घर निर्माणको लागि मेसिनद्वारा माटो मुछिएर बनेको भरपर्दो इटा, बीके छाप इटा। साथमा होम डेलिभरीको पनि व्यवस्था छ। सम्पर्क बीके छाप नारायण इटा उद्योग, रजहर 2, खुजौली, नवलपरासी। प्रोप्राइटर बीके महर्जन। मोबाइल 9855 13 497 र 9857 40 198। यस्तो सोच उस्तो सोच, केही नयाँ सोच राख, जिन्दगीको चुनौतीलाई मात दिने सोच राख। अघि बढ्दै लाइफमा रङ्दै, जिन्दगीको पलमा अझै धेरै खुसी भर। म्युजिक सुना, झुमा झुमा, सङ्गीत मेरो मुभी हेर, साथीसित साथ हाम्रो मुभी हेर या हेर लाइफ स्पोर्ट्स, रोजेको गीत सुन, रोजेको गेम खेल, छुट्टैमा कुरा होइन, सारा कथा भन्दै गर। प्रस्तुत छ एनसेल पावर सिम 11 GB डेटा सँगै एक्सक्लुसिभ गेमिङ एन्ड म्युजिक प्याक्स। रिचार्जमा डेटा अफर अनि 300 रुपैयाँ बराबरको PRPT, स्पोर्ट्स, म्युजिक सर्भिसेसका साथै अन्य धेरै सुविधाहरू भएको मात्र 99 रुपैयाँमा। सिम त सही हो। थप जानकारी 17103 मा। एनसेल, आज भोलि सधैँ सँगै। यस्तो हुन्छ हाम्रो ड्रिम हाउस। ल बधाई छ है तिमीहरूलाई। घरको नमुना त राम्रो छ, अनि इन्टिरियर नि? अनि इन्ट्रान्स चाहिँ इस्टमा नै हो, वास्तु अनुसार नै छ त। अनि कलर त? वेट यी सबै त सेकेन्डरी कुरा हुन्। पहिला त घरको मजबुतीको बारेमा नै सोच्नु पर्यो नि, ताकि भावी पुस्ताहरूको लागि पनि होस्। मजबुतीको लागि बजारमा जुन पनि सिमेन्ट छँदैछ नि। ड्रिम हाउसको लागि जस्तो पाए त्यस्तो सिमेन्ट नो वे। अल्ट्रा प्रिमियम ओपिसी मात्र एउटा यस्तो ओपिसी सिमेन्ट हो जसले सेवामा विशिष्टता, अत्यधिक भारवहन क्षमताका साथै गुणस्तरमा एकरूपताको प्रतिबद्धता जनाउँछ। तर अल्ट्रा प्रिमियम ओपिसी त ठुला ठुला परियोजनाका लागि मात्र हो नि, होइन र? हाम्रो ड्रिम हाउस पनि ती ठुला परियोजना भन्दा कहाँ कम छ र। जगदम्बा अल्ट्रा प्रिमियम ओपिसी सिमेन्ट, बियोन्ड द अर्डिनरी। अब नेपाल गुणस्तर नेगुल 49 बाट पनि प्रमाणित। विजय FM 101.6। एकैछिनको व्यापारिक विश्रामपछि फेरि पनि उपस्थित भइसकेका छौं। तपाईले भर्खर मात्रै रेडियो सेट ट्युन अन गर्नुभएको छ भने कार्यक्रम दृष्टिकोण सुन्दै हुनुहुन्छ। देशभरमा रहेका 3वटा प्रदेशका 3वटा रेडियो सेटबाट कार्यक्रम दृष्टिकोणलाई हामी लिएर आएका छौं। हामी यति बेला गैँडाकोट नवलपुरको विजय FM 101.6 मेगाहर्ज, त्यस्तै गरी
रेडियो पूर्व एफएम 102.6 मेगाहर्ज र रेडियो कञ्चन 95.8 मेगाहर्जबाट कार्यक्रमलाई एकैसाथ लिएर आएका छौं। 3वटा प्रदेशका 3वटा रेडियो सेटबाट तपाईले जहाँबाट कार्यक्रमलाई सुनिरहनु भएको छ त्यहाँबाट आफ्ना विचारहरू राख्न चाहनुहुन्छ भने 078501406 यो बाटो खोला गरेका छौं, आउन सक्नुहुन्छ। विश्राम पछिको समयमा छौं। कोही प्रिय आफन्त हुनुहुन्छ भन्ने जानकारी प्राविधिक कक्षबाट पुष्करजीले गराउनु भएको छ, उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। नमस्कार। कसलाई नमस्कार गरेँ मैले यति बेला? भरतपुर चितवनबाट हिरामणी चापागाईलाई। हिरामणीजी आराम हुनुहुन्छ? आरामै छु। अनि तपाईँ? हामी पनि ठिक छौँ। के गर्दै हुनुहुन्छ? हजुर के गर्दै हुनुहुन्छ हिरामणीजीले? अहिले यसो रेडियो सुन्दै थिएँ, समाचार पनि 12 बजेबाट चाहिँ मैले सुन्दै थिएँ। अनि कार्यक्रम देखेर यसो चाहिँ दृष्टिकोणमा केही कुराहरू राखौँ कि भनेर। भनेपछि कार्यक्रम सुन्नुभयो सुरुबाट नै? लगभग सुनियो भनौँ। परराष्ट्र मन्त्रीज्यूको कुराकानी सुन्नुभयो? सुनियो। अनि फणिन्द्र नेपाल जो ग्रेटर नेपालका अभियन्ता हुनुहुन्छ उहाँको कुराकानी पनि पक्कै सुन्नुभयो। अब हिरामणीजीको विचार चाहिँ के छ? हिरामणीजीको दृष्टिकोण चाहिँ के छ? अब पहिलो कुरो के भयो भने हामीले नै प्रत्यक्ष रूपमा भोगेको चाहिँ 46-47 सालको चाहिँ ऐतिहासिक जनआन्दोलन जो चाहिँ पञ्चायत व्यवस्थाको विरुद्धमा चाहिँ नेपाली जनताहरू सडकमा उत्रेर पञ्चायत थाल्यो। त्यसपछि लगतै 62-63 को जुन ऐतिहासिक युगान्तकारी परिवर्तन हो, जनआन्दोलन भयो, त्यसमा पनि राजदरबार लगायत चाहिँ राजालाई फाल्ने काम भयो। यत्रा ठुल्ठुला राजनीतिक परिवर्तनहरू नेपालमा भए होइन। यत्रो ठुल्ठुलो परिवर्तन हुँदा पनि हाम्रो नेताहरूको सोच कहिल्यै परिवर्तन भएन, उनीहरूको काम कारबाहीमा पनि कहिल्यै परिवर्तन हुन सकेन। राष्ट्रभक्ति नेता जो देशको लागि चाहिँ ज्यान आहुति दिन सक्ने क्रान्तिकारी नेता पनि हामीले जन्माउन सकेनौँ। सीमा बचाउनको लागि चाहिँ बोल्न सक्ने चाहिँ डटेर बोल्न सक्ने नेता पनि हामीले पाउन सकेनौँ। त्यस्ता नेताहरू जो पार्टीहरू जो सरकारको नेतृत्व गरेका छन् तिनीहरू पनि हामीले पाउन नसकेको अवस्था, जनादेश अनुसार पनि चल्न नसक्ने, राष्ट्रिय अस्मितालाई पनि आत आउने गरी काम चाहिँ विरुद्ध कसैले बोल्छ भने त्यसको चाहिँ विरुद्धमा पनि चाहिँ केही कुराहरू ल्याउन नसक्ने भारतले चाहिँ के गरिरहेको छ पटक पटक हेर्नु त ल। यत्रो विश्व अन्तर्राष्ट्रियले चाहिँ मान्यता दिएको चाहिँ यो बुद्ध नेपालमा जन्मिएको भनेर भन्दै गर्दाखेरि बुद्ध चाहिँ भारतमा जन्मेको भन्छ, त्यो अनुसारको फिल्म बनाउँछ। बेलामा चाहिँ हाम्रा चाहिँ जमिनहरू सीमा नाकातिरका जमिनहरूलाई चाहिँ आक्रमण गरिराखेको छ, अतिक्रमण गरिराखेको छ। लिपुलेक भयो, हाम्रो चाहिँ कालापानी भयो होइन। यी चाहिँ विभिन्न ठाउँमा चाहिँ अब यो मानसरोवरबाट अहिले जुन बाटो आउने कुरा छ, जुन अघि परराष्ट्र मन्त्रीको पनि कुरा सुनियो, फणिन्द्रको पनि कुरा सुनियो। सुन्दै गर्दा मलाई के लाग्यो भने सन् 2008 देखि त लगभग यो 20 को सुरुवातसम्म त बाटो बनाउने काम त भइराखेको रहेछ नि त। यो बिचसम्म सरकारले के हेऱ्यो होइन, किन बसिरहेको थियो? हाम्रा राष्ट्रिय चाहिँ नेताहरू, हाम्रा दलहरू जो चाहिँ अर्काले चाहिँ हेप्दाखेरि, अर्काले चाहिँ अतिक्रमण गर्दाखेरि बोल्न किन सक्दैनन्? भारतको नीति त के छ? तपाईँलाई के भन्छ भने सानो साइकल दिएर उसले चाहिँ हेलिकप्टर चाहिँ आकर्षण गर्ने काम उसले खेल्छ। जब नेपालमा राजनीतिक अस्थिरता हुन्छ भारतले केही न केही रूपमा चाहिँ नेपालका विरुद्धमा कदमहरू चाहिँ चालिरहेको चाहिँ अवस्था चाहिँ हामीले पाइरहेका छौँ नि त। अब के गर्नु पर्ला हिरामणीजी? अब सरकारले के गर्नु पर्ला? नेपालका राजनीतिक दलले के गर्नु पर्ला? पहिलो कुरो त यो कूटनैतिक पहल कदमी गर्न पर्यो है। एउटा समिति, यस्तो समिति बनाउनु पर्यो कूटनैतिक पहल कदमी मार्फत राजनीतिक नेतृत्व, सीमाविद, सुरक्षाकर्मी, मानव अधिकारवादी, पूर्व उच्च पदस्थ व्यक्तित्व सहितको एउटा टिम बनाएर भारतसँग आधिकारिक रूपमा चाहिँ पर्छ भने जस्तो अन्तर्राष्ट्रिय जगतलाई पनि चाहिँ मानव साथीको रूपमा राखेर यो नेपाल सरकारले छिटो भन्दा छिटो यो चाहिँ अतिक्रमणको विरुद्धमा चाहिँ आवाज उठाउनुपर्छ, डायलग गरिहाल्नुपर्छ जस्तो मलाई लाग्छ। हुन्छ, धेरै धन्यवाद छ हिरामणीजी, आफ्नो विचार राख्नुभयो। धेरै धन्यवाद छ। अहिले छुट्यौँ है। हस्, नमस्कार। हिरामणीजी आउनु भएको थियो भरतपुर 10बाट, उहाँको विचार बुझिसकेका छौँ। केही कमेन्टहरू छन्। सँगसँगै आज हामीसँग कार्यक्रम दृष्टिकोणलाई नियमित सुन्ने, नियमित कमेन्ट गर्ने एकजना श्रोता पनि हुनुहुन्छ। उहाँले आज प्रत्यक्ष रूपमा म आफ्नो विचार राख्छु भनेर हामीसँग उपस्थित हुनुभएको छ। हामीसँग आज गैंडाकोटबाट नै विराट सापकोटाजी प्रत्यक्ष रूपमा हुनुहुन्छ। आज हामीले उहाँका विचार पनि बुझ्छौँ र आज कार्यक्रम दृष्टिकोणमा उहाँ पनि स्वयं सहभागी हुनुभएको छ। प्रत्यक्ष रूपमा आजको विषयवस्तुमा म पनि विचार राख्छु अजयजी भनेर हामीसँग उपस्थित हुनुभएको छ र कार्यक्रमलाई सुरुवातबाट विराटजीले सुनिरहनु भएको छ। विराटजी, स्वागत छ यहाँलाई। धन्यवाद अजयजी। आजको कार्यक्रमलाई तपाईँले नियमित जसो कार्यक्रमलाई अरू दिन पनि सुन्नुहुन्थ्यो, आज प्रत्यक्ष रूपमा स्टुडियोमा बसेर सुनिरहनु भएको छ र आजको विषयवस्तुमा चाहिँ विराटजीले चाहिँ के भन्नुहुन्छ? पक्कै पनि यो एउटा अति संवेदनशील विषयमा वस्तुमा चाहिँ सरकारको ध्यान आकर्षण हुन एकदम जरुरी छ। यो सीमा विवाद आज होइन, यो हामी वास्तवमा भन्यो भने हामी सानै हुँदा भनौँ न अझै लगभग 40 सालदेखि नै यो भइरहेको जस्तो मलाई लाग्छ। तर यसमा के भयो भने सरकारी स्तरबाट कुनै काम पनि भएन। जति सीमाको
कुरा गरियो, जति सीमा भनेर हामीले जुन नारा निकालिए ती चाहिँ एउटा वास्तवमा चुनावको लागि, भोटको लागि आफ्नो नारा बनाइयो, राष्ट्रवादी बनियो। तर जब आफूसँग चाहिँ सरकारसँग चाहिँ 2/3 बहुमत छ, त्यो बेलामा पनि एउटा उसले चाह्यो भने एउटा कानून परिवर्तन गर्न सक्छ भने यो सीमाको विषयमा चाहिँ सरकारले पनि आम नागरिकलाई झुक्काएको देखिएको छ। अब के गर्नु पर्ला? हजुरको सुझाव चाहिँ के रहन्छ? अब चाहिँ यसमा के गर्नुपर्छ भने हामी भन्छौँ नि सरकार भनेर, सरकार भन्दा पनि अब यसमा चाहिँ सर्वदलीय संयन्त्र बनाउनु पर्छ। देशको विषय अति संवेदनशील विषय, यसमा चाहिँ राजनीतिक तवरभन्दा माथि जानुपर्छ र यसमा चाहिँ सर्वदलीय एउटा समिति गठन गरेर यदि हुन्छ भने वार्तामा, किनभने हामीमा कस्तो प्रविधि छ भने नेपाल एउटा भूपरिवेष्टित राष्ट्र भनेर हामी चाहिँ हाम्रो छिमेकीहरूसँग दबिन पर्ने बाध्यता छ। किनभने लगभग हेर्ने हो भने चाहिँ हाम्रोमा 90 देखि 95% सामानहरू त हामी त हाम्रो छिमेकबाट लिएर आउँछौँ। नेपालमा उत्पादन गर्न सक्ने कुनै क्षमता नै छैन, कुनै कारखानाहरू पनि छैन। यसले चाहिँ के गराएको छ भने हामी हाम्रो छिमेकसँग डराउनु पर्ने अवस्था बनाएको छ। भनेपछि अब विराटजीको सुझाव चाहिँ एउटा सर्वदलीय संयन्त्र बनाएर यो समस्या समाधान गर्नुपर्छ भन्ने हो हैन? सर्वदलीय संयन्त्र बनाउने, यदि हुँदैन भने फडेन्द्र सरले भने जस्तै हाम्रो सिमानामा नेपाली सेना परिचालन गर्नुपर्छ। हुन्छ, धेरै धन्यवाद छ यो समय र संवादको लागि र यो दृष्टिकोणको लागि। धन्यवाद हजुरलाई पनि। हामीसँग आज कार्यक्रम दृष्टिकोणका नियमित श्रोता आज प्रत्यक्ष रूपमा स्टुडियोमा बसेर आफ्नो दृष्टिकोण राख्नका लागि आउनु भएको थियो र कार्यक्रमलाई नियमित जसो सुन्नुहुन्थ्यो, आज स्टुडियोमा बसेर आफ्नो विचार राख्नुभयो। धेरै धन्यवाद छ विराटजीलाई पनि। र केही कमेन्टहरू छन्, निकै अन्तिममा छौँ, केही कमेन्टलाई लेख्छु, त्यसपछि छुट्टिनुपर्छ। रेशम कोइरालाजीको कमेन्ट आएको छ, उहाँको विचार म यति बेला लेख्छु। सीमा सम्बन्धी समस्या नेपालले दुवै सरकारका उच्च तहमा छलफल गरी कूटनैतिक तवरबाट समाधान खोज्नुपर्दछ, साथै हामीले जनस्तरबाट दबाव पनि सिर्जना गर्नुपर्दछ भनेर रेशम कोइराला सरले आफ्नो कमेन्ट लेख्नु भएको छ। धेरै धन्यवाद छ रेशम कोइराला सरलाई आफ्नो कमेन्टको लागि। अन्य केही कमेन्टहरू छन्, ती कमेन्टहरूलाई लेख्छु, त्यसपछि हामी आजको श्रृङ्खलाबाट बिदा माग्नुपर्छ। केही कमेन्ट छन्, आएको छ कमेन्ट अर्को छ एउटा जोन कण्डेलजीको कमेन्ट छ। जोन कण्डेलजीले आफ्नो कमेन्टमा लेख्नुहुन्छ, पहिला यथार्थ बाहिर आउनु पर्यो, अहिलेसम्म नेपाली जनताले नेपालको आधिकारिक भौगोलिक नक्सा देख्न पाएका रहन्छन्। लिपुलेक लगायत देशभरिकै सीमा मिचिएको सन्दर्भमा भारतसँग कूटनैतिक वार्ता आवश्यक छ। लिपुलेकको बारेमा त त्रिदेशीय वार्ता नै गर्नुपर्ने देखिन्छ, किनकि भारत र चीन बीच कसरी सम्झौता भयो नेपाली भूमिको भन्ने विषयमा सरकारले अब ध्यान दिनुपर्ने आवश्यकता छ भनेर लेख्नु भएको छ। र लेख्नुहुन्छ, कूटनीतिक पहलबाट पनि नभए अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो धारणा राख्न सक्नु पर्यो। नेपाल सरकारले सीमा विवाद देशभरि छ, दीर्घकालीन हलको समस्या हलतर्फ लाग्नुपर्छ र त्यसतर्फ आवश्यक छ भनेर जोन कण्डेलजीले आफ्नो कमेन्ट लेख्नु भएको छ। धेरै धन्यवाद छ जोनजीलाई यहाँको कमेन्टको लागि। अर्को एउटा कमेन्ट आएको छ, दिनेश कण्डेलजीको पनि कमेन्ट छ, कूटनीतिक संवाद गर्नुपर्छ भनेर दिनेश कण्डेलजीले आफ्नो कमेन्टमा लेख्नु भएको छ। अर्को एउटा कमेन्ट छ, जगन्नाथ खनालजीले आफ्नो कमेन्टमा लेख्नु भएको छ, कूटनीतिक संवादको माध्यमद्वारा नेपाली भूभाग मिचिन नपाउने गरी भारतसँग वार्ता तुरन्त गर्नुपर्दछ। यदि सुगौली सन्धिको विपरीत नेपाली भूमि मिचिएको छ भने लाचार भएर सरकार पछि नहटोस्, हामीलाई सही हुने छैन भनेर लेख्नु भएको छ। धेरै धन्यवाद छ जगन्नाथ खनालजीलाई पनि यहाँको कमेन्टको लागि। अर्को एउटा कमेन्ट आएको छ, सरोज चिन्जालीजीको कमेन्ट छ, नेपाली भूमि मिच्दा पनि चुइक्क नबोल्ने सरकार कस्तो होला? साँच्चीकै यस्ता नेताहरूले हाम्रो देशको रक्षा गर्लान्? यो देशका नेता भनाउँदाहरू अलिकति पनि आफ्नो देशको माया छैन, सधैँ कुर्सीमा मात्र ध्यान छ, अनि सबै जनताहरू एकजुट भएर सीमा सुरक्षाका लागि अगाडि बढ्नुपर्दछ। धन्यवाद कतादेखि भनेर लेख्नुहुन्छ। धेरै धेरै धन्यवाद छ सरोज चिन्जालीजीलाई। लगायतका धेरै कमेन्टहरू आएका थिए। आजको श्रृङ्खलामा हामीले अन्य श्रोता आफन्तका कमेन्ट लेख्न सकेनौँ, यसको लागि क्षमा प्रार्थी छौँ। र अन्तिममा छौँ, प्राविधिक कक्षबाट पुष्करजीले बिदा माग्नुपर्छ भन्ने जानकारी गराइसक्नु भएको छ। र तपाईँलाई मैले कार्यक्रमको सुरुवातको खण्डमा पनि केही जानकारी गराएको थिएँ। काठमाडौँमा आज यो सीमा रक्षाका लागि एउटा विरोध प्रदर्शन पनि यो सुरुवात हुँदैछ, 1 बजेबाट विरोध प्रदर्शन सुरु हुँदैछ भनेर हामीलाई त्यसको नेतृत्व गर्दै रहनुभएकी एलिजा ढकालजीले हामीलाई जानकारी गराउनु भएको थियो। एक नागरिकको हैसियतले उहाँले परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यूलाई एउटा
म्यासेज पनि गरेको छु भनेर पनि एउटा आफ्नो ठाउँबाट दबाब सिर्जना गर्नुभएको थियो, सरकारलाई दबाब सिर्जना गर्नुभएको थियो र उहाँसँग रहेर पनि हामीले कुराकानी गर्ने कोसिस गरेका थियौँ। यद्यपि समयको पाबन्दीका कारण आज उहाँसँग कुराकानी गर्न सकिएन, यसको लागि म क्षमा प्रार्थी छु। र समग्र रूपमा आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, कार्यक्रमको विषयमा थप सल्लाह सुझावको अपेक्षा गर्छु। 3वटै रेडियो सेटका प्राविधिक साथीहरूलाई धेरै धन्यवाद छ। फोन गर्नुहुने, लाइनमा आएर आफ्नो विचार राख्नुहुने अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैजनालाई धेरै धन्यवाद भन्दै अजय पौडेल पनि बिदा हुन्छु। नमस्कार। गैंडाकोट नगरपालिका वडा नम्बर 12 को सूचना। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस प्रकोपको रूपमा भित्रन नदिन सबै सचेत रहन र नेपाल सरकारले घोषणा गरेको लकडाउनको पालना गरी सुरक्षित रहन सम्पूर्ण